सुर्तीजन्य पदार्थ सेवन विरुद्धको दिवस नेपालमा पनि सुर्तीजन्य पदार्थले मुटुलाई क्षति पुर्याउँछ, स्वास्थ्य रोजौ सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइयो। धुमपान र सुर्तीजन्य पदार्थको प्रयोग नियन्त्रणका लागि सरकारले 2068 साल वैशाखमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन तथा नियमावली बनाएर लागू गरेको छ। तर जनचेतनाको कमी र किशोर किशोरीहरूमा मजाक र रमाइलोको निम्ति सुर्तीजन्य पदार्थको प्रयोग गर्ने क्रम बढेकाले नियन्त्रणमा लिन कठिन भएको सरकारवालाहरूको भनाइ छ। सरकारले सार्वजनिक स्थानमा धुमपान र सुर्तीजन्य पदार्थको प्रयोग गर्नेलाई 100 रुपियाँदेखि 5000 रुपियाँसम्म जरिवाना तोकेको छ। तर अहिलेसम्म कसैलाई कारवाही गरेको तथ्याङ्क स्वास्थ्य मन्त्रालयसँग छैन। म आइसकेपछि त्यस्तो केही छैन। हामीले अब कार्यान्वयनका निम्ति योजना बनाएर लागेका छौँ, कार्यक्रमै ल्याउने हामीले त हिजोको डेटा मैले भेटेको छैन। हिजो मैले हेरेँ, त्यस्तो केही डेटा भेटेको छैन। यद्यपि प्रयत्न गरेका छ, सम्बन्धित ठाउँहरूलाई पत्रचार्ज गर्ने रोक भन्ने त्यो खालको भएको छ र त्यो आज पनि हामीले गरेका छौँ। फेरि सुर्तीजन्य पदार्थ सेवनकै कारण नेपालमा हरेक वर्ष 25,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गरेको छ। नेपालमा सुर्तीजन्य वस्तुको बिक्री गरेर वार्षिक 16 अर्ब आमदानी हुने गरेको छ। तर त्यही सुर्तीजन्य पदार्थको सेवनका कारण लाग्ने रोगको उपचार र नियन्त्रणका लागि राज्यको वार्षिक 32 अर्ब लगानी हुने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सुर्तीजन्य पदार्थबाट राज्यले आमदानी गर्ने 16 अरब आमदानी गर्दो रहेछ। सुर्तीजन्य पदार्थबाट लाग्ने रोगबाट रोग नियन्त्रणको निम्ति सरकारले लगानी गर्ने कति भन्दा 32 अरब। चुरोट उत्पादन गर्ने कम्पनीलाई प्रति चुरोटको खिलीको 25 पैसाको दरले स्वास्थ्य जोखिम कर भनेर त्यो वृद्धि गरेका छ। अनि दोस्रो सुर्ती गुडका पान लगायतका क्षेत्रमा प्रति किलो 25 रुपियाँका दरले वृद्धि गरेका छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण र नियन्त्रणका लागि सुर्तीजन्य पदार्थको बट्टा प्याकेज पेटी वा पार्सलमा 90% भागमा चेतावनीमूलक सन्देशयुक्त चित्र अङ्कित गर्नुपर्ने, 18 वर्षभन्दा कम उमेरका तथा गर्भवतीले खरिद गर्न नपाउने, 20 खिलीभन्दा कमको प्याकेट बनाउन नपाउने र 1 खिली मात्र बिक्री गर्न नपाउने जस्ता कानुनी व्यवस्था छ। तर व्यवहारमा भने यी व्यवस्था कार्यान्वयन भएको छैन। सुर्तीजन्य पदार्थ सेवनलाई निरुत्साहित गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ।